संघीय सरकारको बजेट आए लगत्तै प्रदेश सरकारहरूको बजेट पनि आइसकेको छ। संघीय बजेट पारित भइसकेको छ भने प्रदेश सरकारहरूको बजेट पारित हुने क्रममा छ। तीन तहको सरकार हुने हाम्रो राजनीतिक प्रणाली अनुसार अब स्थानीय तहहरूले बजेट ल्याउने तयारी गरेका छन्। यसै अन्तर्गत स्थानीय तहहरू आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछन्। यसै बीच मेयर र उपमेयर दुवै युवा भएको काठमाडौँ महानगरपालिका देशकै विशेष चासो रहने गर्छ। काठमाडौँ महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम आजै सार्वजनिक गरेको छ। तर शीर्ष नेतृत्व तहमा भने राजनीतिक एसपीपीमा रुमल्लिएको छ। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। एसपीपीले ल्याएको तरंग शान्त भएको छैन। नेपाली सेनाले अमेरिकी कमान्डलाई पत्र पठाएको स्वीकार गरिसकेको छ। तर केवल प्रकोप नियन्त्रणमा सहयोग तथा सैन्य तालिमका लागि आग्रह गरी पत्र पठाएको जनाउँदै नेपाली सेना कुनै पनि सैन्य गठबन्धनको पक्ष हुन नसक्ने पनि बताइरहेको छ। यता तत्कालीन प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले यस विषयमा आफूहरूलाई कुनै जानकारी नभएको भनिदिएको अभिव्यक्ति भने आश्चर्यजनक छ। नेपाली राजनीतिमा नैतिकता भन्ने प्रश्न बेला बेलामा उठिरहन्छ। देशमा वर्षौंदेखि शासन गर्दै आएका शीर्ष नेताहरू एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै नैतिकताको प्रश्न उठाइरहन्छन्। तर आफूमाथि जब कुनै आरोप लाग्छ, नेताहरू त्यसको सोधी खोजी नगरी सिधै टारेर उल्टै आफूमाथि आरोप लगाउनेको अगाडि औंला ठड्याउँछन्। पदमा बसेकाहरूको राजीनामा माग गरिन्छ। पदमा बस्न योग्य नभएको चर्को नारा लाग्छ। तर बिस्तारै सबै कुरा तिनै शीर्ष नेताहरू बीच मिल्छ। त्यसपछि नैतिकता भन्ने कुरा सबै हराएर जान्छ। अमेरिकी सेनाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी समझदारी पत्रको मस्यौदा सार्वजनिक भएपछि सबैका आफ्ना टीका टिप्पणी हुन थालेका छन्। जनताहरूमा एक प्रकारको टीका टिप्पणी छ भने यसमा शीर्ष नेताहरू, नेपाली सेना र विज्ञहरूका फरक फरक धारणा आउन थालेका छन्। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले एसपीपी अघि बढाउँदा ताकुतदार मन्त्रालय र राजनीतिक नेतृत्वलाई नेपाली सेनाले जानकारी नै नदिएको दावी गरेका छन्। उनले रक्षा मन्त्रालयलाई सो प्रक्रियाबारे के गर्ने भनेर नेपाली सेनाले अनुरोध गरेको तथा मन्त्रालयको प्रतिनिधिलाई पनि सामेल गराएर सो प्रक्रिया अघि बढाउनु भनेपछि सो प्रक्रिया अघि बढाएको देखिएको बताए। उपमहासचिव गेवालीले 2072 साल असोज 13 गते सो प्रक्रिया अघि बढाउनु भन्ने निर्देशन दिँदा तत्कालीन रक्षा मन्त्री सुशील कोइराला रहेको र नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सो प्रोग्राम बारे पत्राचार गर्दा केपी ओली प्रधानमन्त्री भए पनि कुनै जानकारी नदिएको बताएका छन्। मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो। सभामुख महोदय, केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नहुनु भएको भए सायद त्यो बिस्तारै बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बर्खिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बर्खिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले यो विषय 2019मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूरान्तिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ।
यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू हुन्, तर उहाँहरूका ग्लोबल स्ट्राटेजीहरू होलान्, ग्लोबल एजेन्डाहरू होलान्, उहाँहरूको ग्लोबल पार्टनरसिप होलान्। सरी टु से हामी तपाईँहरूको त्यो ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौँ भन्ने कुरा यदि पनि भन्न सक्दैन भने यो सरकारमा बसिरहने नैतिक अधिकार कसरी हुन्छ? अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाली सेनाले अमेरिकी राजदूतावासलाई सोझै पत्राचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता पुनले परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय कसैलाई पनि जानकारी नै नदिई नेपाली सेनाले सो विषयमा सोझै पत्राचार गर्ने काम गम्भीर भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। अब यस्ता घटना हुन नदिन सरकार र राजनीतिक नेतृत्वलाई सचेत हुन पनि उहाँले आग्रह गर्नुभयो। यो स्टेट पार्टनरशिप प्रोग्राम भनेर जो 2015 सनदेखि अमेरिकी सरकारको तर्फबाट प्रस्ताव गरिएको छ, विभिन्न परिमार्जनसहित अहिले पनि फेरि छलफलमा आएको छ। यो अहिले को सरकारले, गठबन्धनले यो गर्ने पक्षमा छैन र यसमा कुनै भ्रम नपरोस् कि यो गठबन्धनले केही गर्छ कि सरकारले गर्छ कि भन्ने भ्रम नरहोस् भन्ने म स्पष्ट गर्न चाहन्छु। किनभने यो हाम्रो राष्ट्रिय हितमा छैन, हाम्रो आवश्यकताको प्रोग्राम होइन। यो हामीले आर्थिक सहयोग जुनसुकै देशको भए पनि आर्थिक सहयोग हामी लिने हाम्रो नीति रहेको छ, सरकारको नीति, राज्यको नीति रहेको छ। हामी अरू कुनै सैन्य गठबन्धन, सैन्य क्याम्पमा जाने जस्तो यस्तो खालको या राजनीतिक गठबन्धन गर्ने खालको हाम्रो देशको नीति या संवैधानिक व्यवस्था या अहिलेको सरकारको त्यो चाहिँ कुनै पनि नीति रहेको छैन। यो जसरी प्रस्ताव गरिएको छ यो अहिले स्वीकार्न सकिँदैन। यो कुनै न कुनै रूपले सैन्य रणनीतिसँग सम्बन्धित छ। नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ र हामी छिमेकी तथा टाढाका मित्रहरूसँग असल सम्बन्ध राख्न चाहन्छौँ। तर हामी कोही कसैको छातामुनि जाने या कसैको पक्षमा लाग्ने हाम्रो नीति छैन। विगतदेखि नै हाम्रो देशको स्वतन्त्रता, सार्वभौमिकता हामीले यसरी नै बचाउँदै आएका छौँ कि हामी असंलग्न परराष्ट्र नीतिको माध्यमबाट हामी विश्वमा चिनिएका छौँ र त्यही रूपमा हामी हाम्रो सरकारको नीति रहन्छ। शीर्ष नेताहरू आफू चोखिनका लागि एक अर्कालाई आरो लगाउनमै ठिक्क छन्, तर सत्तामा रहेका र प्रमुख प्रतिपक्षले देशलाई भन्दा पहिला आफ्नो पार्टीलाई प्राथमिकतामा राख्न थालेका छन्। एमसीसी पास भएको केही समयपछि सरकारले हतारमा फेरि एसपीपी अगाडि बढाउन खोजेको विज्ञहरू बताउँछन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले ती सबै पत्राचार मागेको छ र नेपाल एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई लिखित जानकारी गराउन सरकारलाई निर्देशन समेत दिएको छ। एसपीपी सम्बन्धी विवाद त अहिलेलाई टर्ला, तर यसले नेपाल सरकार, प्रमुख भनिएका राजनीतिक दल र तिनको नेतृत्वमा बस्नेहरूको नालायकीपन, गैर जिम्मेवारी एवं दोहोरो व्यवहार रोक्ने उपाय के छ? कसरी उनीहरूसँग आश्वस्त हुने? यो प्रकरणले सेनाको भूमिकालाई पनि शंकाको घेरामा तानेको छ। एसपीपी बारे सरकारलाई सही जानकारी ब्रिफिङ दिने काम सेनाको हो। लिखित विवरण नै दिनुपर्ने हो। सेनाको कुरा आएपछि प्रश्नै नगर्ने, होमा हो मिलाउने प्रवृत्ति पनि यसका लागि जिम्मेवार छ। सन् 2017मा पनि नेपालले पत्र लेखेर एसपीपी का लागि अनुरोध गरेको थियो भन्ने कुरा आएको छ। त्यो वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका शेरबहादुर देउवा पालै पालो प्रधानमन्त्री थिए। प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त राज्य अमेरिकाको भ्रमणमा जान लागेको पूर्व सन्ध्यामा यस अन्तर्गत दुई देशबीच आदान प्रदान हुने सैन्य सहयोग सम्बन्धी सम्झौताको मस्यौदा नै सञ्चार माध्यममा आयो। संसदमा हल्ली खल्ली भयो।
प्रधानमन्त्रीले यो सम्झौता अगाडि बढ्दैन, यो गरिँदैन भनेपछि स्थिति केही मत्थर त भएको छ, तर पछि नेताहरू एक आपसमा बाज्न भने छाडेका छैनन्। सरकारका मन्त्रीहरूले संसदमा र संसद बाहिर स्पष्टीकरण दिएका छन्। प्रस्तावित सम्झौता अहिलेलाई स्थगन भयो होला, तर यो विषय र विवाद सकिएको छैन। अब एसपीपी बारे नेपालले दिएको पूर्व सहमतिको स्थिति के हुन्छ, त्यसबाट कसरी अलग हुने भन्ने प्रश्न एउटा छ भने भविष्यमा फेरि यस्ता कुरा दोहोरिन्छन् वा दोहोरिन्नन् भन्ने सवाल अझ पेचिलो छ। एसपीपी बारे नेपाल र संयुक्त राज्य अमेरिका बीच के कस्ता सूचना आदान प्रदान वा समझदारी भएका थिए भन्ने कुरा पनि विवाद नै छ। त्यस सम्बन्धी पत्राचारहरू अझै सबै बाहिर आइसकेका छैनन्। यो आर्थिक वर्ष सकिन लागिसक्यो। वर्षको अन्त्यमा बजेट सकाउन विकास निर्माणको काम गर्ने परिपाटी पनि यसपटक कानूनतः रोकिएको छ। त्यसैले पनि यसपटक विकास पूर्वाधारका लागि छुट्याइएको ठूलो रकम खर्च नहुने देखिएको छ। वर्षभरि खर्च नगरेर अन्तिम समयमा खर्च गर्ने अनि पूर्वाधार निर्माण पनि कुनै मापदण्ड बिना नै गर्ने परिपाटी विगत लामो समयदेखि देखिएको छ। यस्तै परिपाटीको हविगतको उदाहरण बनेको तराईको बहुचर्चित हुलाकी राजमार्ग हो। विकास निर्माणमा सुस्तता त नेपालको परम्परा नै बनिसकेको छ। राष्ट्रिय गौरवकै आयोजना पनि दशकौंसम्म नबनेको इतिहास त कति छन् कति। ठेकेदार कम्पनीको लापरवाहीका कारण यी सबै आयोजना यस्तो हुने गरेको छ। अधिकांश आयोजना त ठेकेदार कम्पनीकै लापरवाहीले अलपत्र परेका छन्। यस्तै एउटा वर्षौंदेखि निर्माण सम्पन्न हुन नसकेको राष्ट्रिय गौरवको आयोजना हो हुलाकी सडक। तराईका जनतालाई विकासको पहुँचसम्म पुर्याउन तथा तराई मधेसलाई जोड्ने गरी निर्माण सुरु गरिएको थियो हुलाकी सडकको। 2073 सालमा सर्लाहीको हुलाकी सडक 5 वर्षभित्र कालोपत्री गर्ने भनेर 3 प्याकेजमा ठेक्का लागेको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको तराई मधेसको लाइफलाइन मानिएको सर्लाही जिल्ला अन्तर्गतको हुलाकी सडक निर्माण कार्यले गति लिन सकेको छैन। पूर्व सग्रामपुरदेखि पश्चिमी छतौना गाउँको बागमती नदी किनारसम्मको 42 किलोमिटर हुलाकी सडकको निर्माण कार्य समयमा पूरा नहुँदा सुक्खा समयमा धुलो र बर्सातको समयमा हिलोबाट आम नागरिकहरू थप प्रताडित बनेका छन्। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरले सर्लाहीमा पर्सा गाउँपालिकाको सग्रामपुर स्थित बाँके खोलादेखि पश्चिमी बलरा नगरपालिका स्थित बागमती नदीसम्मको हुलाकी सडक 3 खण्डमा ठेक्का लगाएर निर्माण गरिरहेको भए पनि लामो समयदेखि निर्माण कार्य पूरा नहुँदा आम नागरिकहरूले शास्ति खेप्न बाध्य छन्। खराब होला से सबसे पहले लेडीज सब जे कोई प्रेग्नेंट रहे छै तो ओकरा मलंगवा ले जाए में दुनिया भर के दिक्कत एहन अवस्था रहे छै कहूँ बच्चा उच्चा रास्ते पर में हो जाए। बरसात के टाइम ही सांप उप सब काट ली तो मलंगवे जाए पड़ी छै। रोड एते खराब होला के वजह से टाइम बहुत लाग जाए छै, आदमी भी मर सके। तेका बाद एते खल्ला खुल्ली रहे छै। हुलाकी सडकमा भएका ठूला ठूला खाल्डाका कारण गर्भवती महिलालाई सदरमुकामसम्म पुर्याउनै मुस्किल हुने गरेको छ। बर्सातको समयमा सडक खिलाम्मे र बाटोमा खाल्डा खुल्दी हुँदा सिकिस्त बिरामी, सर्पले टोकेका व्यक्ति तथा गर्भवती महिला जोखिम मोलेर नै मलङ्गवा पुग्न बाध्य हुँदै आएका छन्। मुसलधारे वर्षा भयो भने सडक खिलाम्मे भएर एम्बुलेन्स समेत सदरमुकाम पुग्न नसक्ने अवस्था आउँछ। सडकको अवस्था दयनीय भएकै कारण बाटोमै बिरामीको मृत्यु हुने जोखिम कायमै रहेको भए पनि सडक निर्माणमा सरकार उदासीन रहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। सर्लाहीमा सम्बन्धित निकायकै चरम बदमाशीका कारण निर्माण कार्यमा ढिलाइ हुँदै आएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। सडक निर्माणमा ठेकेदार, स्थानीय सरकार लगायतले तदारुकता नदेखाउँदा हुलाकी सडकको अवस्था झनै दयनीय बन्दै गएको छ। परिणामस्वरूप मधेसको सामाजिक आर्थिक विकाससँग जोडिएको हुलाकी सडक समयमै सम्पन्न नहुँदा स्थानीय उत्पादनले बजार समेत पाउन सकेको छैन। स्थानीय स्तरमा चरम गरिबीका कारण बेरोजगारी बढ्दै पनि गएको छ। केही महिनादेखि सुरु भएको निर्माण कार्य समेत सम्बन्धित निकायले चासो नलिँदा निर्माण कार्य यति बेला कछुवा गतिमा हुँदै गरेको छ। यहाँ के रोड सबका अवस्था बहुत खराब है। आज के डेट में अगर एक बेर बारिश अगर जोर से हो जाता है, यहाँ के अगर एम्बुलेंस से जाए पड़ी ना अवस्था काल में रोडे पर जाके बही रहती फंस जाती, लेकिन वह व्यक्ति के उपचार
न हो सकिस्, तो डेट भी हो सकिस्। पटक पटक विभिन्न बहानामा निर्माण कार्यमा भइरहेको ढिला सुस्ती र चरम बदमाशीले गर्दा सडकबाट दिनौं उड्ने धुवा, धुलो र वर्षातको समयमा हुने हिलोका कारण आउजाउत गर्न सर्वसाधारणलाई निकै शास्ति भइरहेको छ। जीर्ण अवस्थामा रहेको सडकका कारण सवारी साधन नचल्दा स्थानीय स्तरमा उत्पादन भएका कृषि उत्पादन, साना तथा घरेलु उद्योगबाट उत्पादन भएका सामग्री समेत बजारसम्म पुर्याउन समस्या भइरहेको छ। हुलाकी सडक समयमै निर्माण नहुँदा धुलो र धुवाका कारण सर्वसाधारणमाथि ठूलो स्वास्थ्य सङ्कट समेत आइपरेको छ। सडकमा बिछ्याइएका गिट्टीका कारण दुर्घटनाको जोखिम थप बढ्दो रहेको छ। हुलाकी राजमार्ग न बने के कारण बहुत बड़का स्वास्थ्य पर जो है से लोग के संकट है। एकरा निवारण कौन हिसाब से होते, ठेकेदार सब जो है से चासो न ले रही, राजनीतिक दल जनप्रतिनिधि लोग सब से ये सब जो है से मतलब कोई मतलब के विषय न राख रहा है। दैनिक रूपेण कहीं न कहीं बीच में यही मलंगवा से कोरेना के बीच में कोई न कोई एक्सीडेंट, कहियो बच्चा, कहियो साइकिल वाला, कहियो कार, कहियो मोटरसाइकिल, कहियो किचियो, मतलब दुर्घटना के क्रम कंटिन्यू वही बात है से है। मधेसर र मधेसीको मुद्दाको आडमा राजनीतिक रोटी सेक्ने मधेसी राजनीतिक दलहरूको आँखामा समेत सडकको दुरावस्था पर्न सकेको छैन। सर्लाहीबाट विभिन्न पार्टीका संघ र प्रदेशका मन्त्री बने पनि हुलाकी सडकको अवस्था भने अझै फेरिएको छैन। चुनावका बेला नेताहरू घर घरमा गएर भोट माग्दै सडक बनाउने आश्वासन दिन्छन्, तर त्यसपछि हुलाकी सडक निर्माणका लागि कसैले चासो नदिने स्थानीयको गुनासो छ। मनसुन समेत सुरु हुन लागेकै कारण ठेकेदारले दाबी गरिरहेको मितिमा निर्माण कार्य पूरा हुनेमा थप आशंका पैदा भएको छ। प्रशासनिक निकाय, जनप्रतिनिधि र सम्बन्धित निकायले सडकको अनुगमन नगरेकै कारण हुलाकी सडक निर्माणमा ढिलाइ भएको आम नागरिक समाजका अगुवाहरूको भनाइ छ। हुलाकी मार्गको जुन निर्माण कार्य छ एकदम सुस्त गतिमा चल्दैछ। मिटिङमा जो हुन्छ निर्णय त्यसको कार्यान्वयन भएको छैन। जिल्ला प्रशासनमा विगतमा सबै उपस्थित भएका थिए र चाँडो गर्छु भनेर भनेका थिए, तर बीचमा चुनाव पनि आयो र के कति कारणले तीनटा प्याकेजमा पूर्वी र पश्चिमी हरेकमा काम त गर्नको लागि गरेका छ, तर जति तदारुकताका साथ द्रुत गतिमा गर्नुपर्ने त्यो गरेको छैन। बीचमा कहीं गर्ने कहीं छोडिदिने यस किसिमको छ, सुस्त गतिमा। हुलाकी राजमार्ग आयोजना कार्यालय जनकपुरले पनि हुलाकी सडक निर्माणको काम धमाधम अघि बढिरहेको दावी गरेको छ। बाँके र बागमती दुवै तर्फबाट केही किलोमिटर सडक कालोपत्री भइसकेको दावी गरिएको छ। दशकौं अघि हुलाकी सडक निर्माणका लागि अवधारणा अघि सारिएको भए पनि तराई मधेसी जनताको आर्थिक, सामाजिक विकास र रोजगारीसँग जोडिएको सडक निर्माण भने हुन सकेको छैन। हुलाकी राजमार्गको के कति प्रगति भयो भनेर हामीले चाहिँ त्यसको चाहिँ तुरुन्त किन रोकिएको हो, तुरुन्त काम अगाडि बढाउनु पर्यो भनेर एकचोटि हामीले प्रगति विवरण मागेका थियौँ र तुरुन्त निर्माण गर्नु भन्ने निर्देशन पनि दिएकोमा उनीहरूले केही प्रगति काम गरेका विवरणहरू दिएका थिए र बीचमा यहाँ विभिन्न किसिमका उसको चाहिँ म्याद थप नभएको त्यसका ठेकेदारहरूका, अनि यहाँ राजनीतिक दलहरूले पनि उनीहरूसँग चाहिँ समन्वय नभएर, समझदारी नभएर काम अगाडि बढाउन नसकिएको भन्ने कुरो चाहिँ उनीहरूले गरेकोमा दिउँसोको समयमा धुलोका कारण स्थानीय तथा यात्रुको अवस्था अत्यन्तै कष्टकर बन्ने गरेको छ। भएका सडकको पनि सुस्त गतिमा र गुणस्तरहीन काम गरिएको छ। हुलाकी सडकको सदरमुकाम मलङ्गवा सहित भारतीय सीमा नजिकैका 50 ग्रामीण बस्तीमा छुन्छ। वर्षातका बेला ठूलो बाढी आए ती बस्तीहरूको सदरमुकाम मलङ्गवासँग सम्पर्क टुट्ने गरेको छ। राणाकालीन समयमा चिठी पत्र पुर्याउने हुलाकी कुद्ने भनेर बनाइएको बाटो भएकाले पूर्वदेखि पश्चिमसम्म जोड्ने सडकको नाप्ने हुलाकी सडक रहने गरेको हो। तत्कालीन राजा महेन्द्रले 20 को दशकमा हुलाकी सडकलाई प्राथमिकतामा नपारी मधेसीको बस्ती भन्दा 20-30 किलोमिटर उत्तर चुरे छेउमा जंगल फडानी गरेर पूर्व पश्चिम राजमार्ग निर्माण अघि बढाएपछि हुलाकी सडक ओझेलमा फर्दै आएको हो। छिमेकी मुलुक भारतमा फेरि चुनावको माहौल तातेको छ। यसपटक आगामी राष्ट्रपति को भन्ने आकलन गर्न थालिएको छ। भाजपा सहितको सत्ता गठबन्धन आफ्नो प्रत्याशी राष्ट्रपति बन्नेमा आशावादी छ, तर सुनिश्चित भने हुन सकेको छैन। राष्ट्रपति निर्वाचनका लागि आवश्यक पर्ने मत एक्लै सत्ता गठबन्धनसँग छैन। उसले विपक्षी पार्टीलाई पनि मनाउनु पर्ने हुन्छ, जुन सहज देखिएको छैन। तर विपक्षीहरू पनि एकल उम्मेदवार दिने दिशामा सफल देखिएको छैन, जसको फाइदा फेरि भाजपालाई नै हुनेछ।
भारतमा नयाँ राष्ट्रपतिको चुनावी प्रक्रियामा राजनीतिक दलहरू होमिएका छन्। निर्वाचन आयोगले जुलाई 18 मा राष्ट्रपतिका लागि मतदान हुने सूचना जारी गरेपछि सत्तारूढ र विपक्षी दलहरू कसलाई उम्मेद्वार बनाउने, कसरी जित हात पार्ने रणनीतिमा जुटेका छन्। सन् 2017 मा 14औं राष्ट्रपति बनेका रामनाथ कोविन्दको 5 वर्षे कार्यकाल सकिँदै गर्दा नयाँ राष्ट्रपति छनौटका लागि चुनावी प्रक्रिया सुरु भएको हो। सन् 2014 मा सत्तामा आएको भारतीय जनता पार्टीले दलित समुदायका कोविन्दलाई राष्ट्रपतिको उम्मेद्वार बनाएर जित हासिल गरेको थियो। अहिले पनि भाजपा र उसको एनडीए गठबन्धन राष्ट्रपति चुनावमा बलियो छ, तर राष्ट्रपति निर्वाचित हुनलाई चाहिने 51% मत पुर्याउन 17,000 भोटको कमी भाजपा गठबन्धनमा छ। त्यसको लाभ उठाउन सकिन्छ कि भनेर विपक्षी दलहरू पनि प्रयत्नशील छन्, तर सबै विपक्षी दलबीच एउटै उम्मेद्वार छान्ने सहमति बनिसकेको छैन। विपक्षी दलबीच मतान्तर कायम छ, त्यसको सहजै लाभ भाजपाले उठाउनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री तृणमूल कंग्रेसका नेता ममता बनर्जीले सबै विपक्षी दललाई राष्ट्रपति चुनावमा साझा सहमतिका लागि बैठक बोलाएकी छन्, तर कतिपय दलले उक्त बैठकमा सहभागी नहुने जनाउँदिएकाले सबै विपक्षी दलको एउटै मोर्चा बन्ने सम्भावना देखिँदैन। अर्कातिर सत्तारूढ भाजपाले पनि दलहरूसँग वार्ता गर्न पार्टी अध्यक्ष जेपी नड्डा र रक्षा मन्त्री राजनाथ सिंहलाई जिम्मा दिएको छ। राष्ट्रपति चुनावका लागि लोकसभा, राज्यसभा र विधानसभाका सदस्यहरू मतदाता हुन्छन्। ती सभामा मनोनित भएर सदस्य भएकालाई भने मतदानको अधिकार हुँदैन। चुनावमा हरेक केन्द्रीय सांसदको मतभार समान हुन्छ, तर विधानसभा सदस्यको हकमा भने उक्त प्रदेशको जनसङ्ख्याको अनुपातमा प्रदेशपिच्छे विधानसभा सदस्यको मतभार फरक हुन्छ। जस्तो कि बढी जनसङ्ख्या भएको उत्तर प्रदेशका विधानसभा सदस्यको मतभार 208 छ, तर कम जनसङ्ख्या भएको सिक्किमका 1 जना विधानसभा सदस्यको मतभार 7 मात्रै छ। भारतमा लोकसभा र राज्यसभामा निर्वाचित सांसदको संख्या 776 छ, प्रति सांसदको मतभार 700 छ। देशभरका विधानसभा सदस्यहरूको कुल मतभारलाई कुल सदस्य संख्याले भाग गर्दा आउने संख्या सांसदको मतभार हुने गर्छ। विधायकको मतभार भने प्रदेशको कुल जनसङ्ख्याको हिसाबमा निकालिन्छ। 35 वर्ष उमेर पुगेको र लोकसभाको उम्मेद्वार हुनलाई चाहिने अन्य योग्यता पुगेको जोसुकै पनि राष्ट्रपतिको उम्मेद्वार हुन पाउँछन्, तर उम्मेद्वारले मतदाताहरूबाट 50-50 जना समर्थक र प्रस्ताव जुटाउनुपर्छ। राष्ट्रपति चुनावलाई हल्का बनाउने गरी जो कोही पनि उम्मेद्वार बन्न नपाउन् भनेर कानूनमा संशोधन गरेर अघिल्लो निर्वाचनबाट प्रस्तावक र समर्थकको संख्या बढाइएको हो। सदर मतको 50% मत कटाउने व्यक्ति राष्ट्रपति चुनिन्छन्। 776 सांसद र 4033 जना विधायकले राष्ट्रपति चुन्नेछन्। सबै सांसदको मतभार 5,43,200 छ। त्यस्तै विधायकहरूको मतभार 5,43,231 छ। जम्मू कश्मीरलाई केन्द्र सरकार मातहत ल्याइएकाले यसपटक त्यहाँबाट विधायकको प्रतिनिधित्व छैन। कुल मतभार 10,86,431 मा 50% भन्दा बढी अर्थात् 5,43,216 मत ल्याउने व्यक्ति राष्ट्रपति चुनिनेछन्। राष्ट्रपतिको चुनाव गोप्य मतदानबाट हुन्छ, त्यसमा पार्टीको व्हिपले लाग्दैन, त्यसकारण क्रस भोटिङको सम्भावना पनि रहन्छ। भाजपा गठबन्धनसँग 47% भोट छ। 3% हाराहारी भोट तान्न भाजपालाई कुनै क्षेत्रीय दलको साथ चाहिन्छ। 3% मत दिन सक्ने क्षेत्रीय दलको साथ पाउना साथ भाजपा गठबन्धनले अघि सारेको उम्मेद्वारको जित सुनिश्चित हुनेछ। अघिल्लो पटक दलित समुदायका कोविन्दलाई मैदानमा उतारेको भाजपाले आगामी 2024 को आम चुनावलाई लक्षित गर्दै उम्मेद्वार चयन गर्ने आंकलन गरिँदैछ। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमण र एसपीपी प्रकरणमा सोधखोज गर्न संसदको अन्तर्राष्ट्रिय समितिले बोलाएको थियो, तर समितिको बैठकमा प्रधानमन्त्रीको उपस्थिति भएन। प्रधानमन्त्री संसदीय समितिमा उपस्थित नहुँदा अहिले त्यसबारे टीका टिप्पणी चलिरहेको छ। कतिपयले प्रधानमन्त्रीले संसदीय समितिलाई बेवास्ता गरेको भन्दै प्रधानमन्त्री प्रति आक्रोश पोखेका छन्। संसदीय समितिले प्रधानमन्त्रीलाई उपस्थित नहुनुको कारण सोध्न भनेको छ। अब केही दिन नेपालको राजनीति यसैमा रुमलिने देखिन्छ। हस्त आजलाई न्युज या टुडे यति नै।
हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।